हेलो नमस्ते अनि सबैजनालाई स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। साथीहरु यो भिडियो चाहिँ मैले रुकुम जाने क्रममा लिएको छु। पक्कै पनि तपाईहरुलाई यो दृश्य हेरेर रमाइलो लाग्नेछ। हाम्रो सुन्दर नेपालको सुन्दर जिल्ला रुकुम जिल्ला हो यो। अनि रुकुम जिल्लाका धेरै छन् पर्यटकीय स्थलहरू। तर हामी अब ट्रकमा सामान ढुवानी गर्ने क्रममा चाहिँ सबै पर्यटकीय स्थलहरुमा चाहिँ पुग्न सक्दैनौं, किनभने हाम्रो सामान खाली गर्ने ठाउँ जहाँ हुन्छ, जसको सामान ल्याएका हुन्छौं त्यो ठाउँमा मात्रै जाने भएको हुनाले अब सबै पर्यटकीय स्थलहरु चाहिँ मैले तपाईहरुलाई देखाउन सक्दिन मेरो ब्लगमा। तर हामी जाने क्रममा हामी गएको ठाउँमा त्यस्ता खालका चिरपरिचित हैन घुम्न लायक ठाउँहरू, चलेको ठाउँहरू, चर्चित ठाउँहरू चाहिँ यदि पर्छन् भने त्यस्तो ठाउँहरुमा चाहिँ मैले तपाईहरुलाई अवश्य पनि देखाउँछु। झरेर त्यहाँ गएर घुमेर देखाउँछु अथवा बाहिरबाट यो फलाना ठाउँ है भनेर पनि देखाउन सक्छु मेरो ब्लगहरुमा। दर्शकबिनहरु, जुन यो बगिरहेको नदी देख्नु भएको छ यो चाहिँ भेरी नदी हो, यो सानी भेरी हो। हामी अहिले रुकुम जिल्लामा छौं। यो नदी भन्दा पारीपट्टि जाजरकोट जिल्ला पर्दछ। हामी अब यो वारीपारी छ, यसले चाहिँ यहाँ किनारा लगाएको छ रुकुम र जाजरकोटको। र साथीहरु तपाईले यो के भन्छ रुकुम जिल्लामा हिमालहरु पनि छ। के हिमाल भन्छ अहिले मलाई एक्ज्याक्टली नाम याद भएन। हिमालहरु पनि छ। अनि त्यसपछि रुकुम जिल्लाको धेरै पर्यटकीय स्थल छ। तर म रुकुम जिल्लाका तिनी ठाउँहरुमा चाहिँ पुगेको छैन, अन्त ठाउँहरुमा पुगेको छु। र आजको हामी यो भिडियोमा चाहिँ म गाडीको अनि हाम्रो यो छतमाथि आएको छु, हुटमा छु। र यहाँबाट मैले तपाईलाई यहाँ यो ठाउँको चाहिँ सुन्दर दृश्यहरू तपाईहरुलाई देखाउन चाहन्छु। अब कतिजना नेपालमै हुनुहुन्छ, नेपालको सहरहरुबाट हेर्नु भएको छ, जसले गाउँहरुलाई हैन गाउँ ठाउँलाई देख्नु भएको छैन, पहाडलाई देख्नु भएको छैन, उहाँहरुलाई पक्कै पनि यो भिडियो एकदम रमाइलो लाग्छ। किनभने वाह कस्तो रमाइलो गाउँ, कस्तो हरियाली गाउँ भन्ने खालको फिल हुन्छ। र कतिजना हाम्रै गाउँ ठाउँको पहाडको दाजुभाइहरु हुनुहुन्छ, परदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, टाढा टाढा देशमा हुनुहुन्छ र आफ्नो गाउँघरमा आउन पाउनु भएको छैन धेरै वर्षबाट। उहाँहरुलाई पनि यो ठाउँ देख्दा आफ्नो गाउँघरको झझल्को आइरहेको होला भन्ने मलाई पक्कै पनि आशा लागेको छ। र मेरो भिडियोहरुमा चाहिँ त्यही कुरा झल्किने भएको हुनाले नेपालका सुन्दर गाउँहरु, आफ्नो गाउँ ठाउँको झझल्को आउने भएको हुनाले पहाडका घुम्तीका रोडहरु हैन, पहाडका एकदम डरलाग्दा अनि सुन्दर सडकका दृश्यहरु देख्न पाइने भएको हुनाले नै आज हाम्रो च्यानलमा लगभग 73,000 जति सब्स्क्राइबर हुनुहुन्छ। जसले पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छ, म तपाईहरु सबैजनालाई आज फेरि पनि मेरो भित्र मनबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यदि अझै पनि कसैले पनि हाम्रो च्यानल यो जुङ्गे दाइलाई सब्स्क्राइब गर्न छुट्नु भएको छ, बिर्सनु भएको छ, अथवा तपाईसँग जिमेल छैन, लगइन गर्नु भएको छैन र तपाईलाई लाइक, कमेन्ट, सब्स्क्राइब गर्न मिलेको छैन भने कसरी हुन्छ जिमेल क्रिएट गरेर सब्स्क्राइब गरिदिनु होला। किनभने हामीलाई सिल्भर प्ले बटन चाहिँ यो जुङ्गे दाइ फ्यामिलीमा छिटै नै ल्याउने भन्ने हाम्रो योजना छ। सिल्भर प्ले बटन चाहिँ 100K 1 लाख सब्स्क्राइबर पुगेपछि मात्र हामीले पाउँछौं। र मलाई आशा छ मैले पनि तपाईहरुलाई निराशा पारेको छैन। मैले निरन्तर भ्लगहरु टाइमहरु मिलाएर सकेसम्म छिटो भन्दा छिटो, नयाँ भन्दा नयाँ भ्लग अनि जानकारीका भिडियोहरु चाहिँ ल्याउने प्रयास गरेको छु। र तपाईहरुले पनि शेयर, लाइक अनि कमेन्ट गरेर मलाई त्यसमा साथ दिँदै हुनुहुन्छ र दिनुहुनेछ भन्ने पनि मैले आशा गरेको छु। तपाईहरु सम्पूर्णलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु म। र साथीहरु, मैले हालसालै मात्र अपलोड गरेको भ्लग भनेको सुर्खेत टु रुकुम भ्लग हो, जसको चाहिँ 7 वटा पार्टहरुमा अपलोड गरेको छु मैले। पार्ट 1, पार्ट 2, पार्ट 7 सम्म चाहिँ मैले अपलोड गरेको छु। यदि तपाईहरुले त्यो सुर्खेत टु रुकुम भ्लग चाहिँ हेर्नु भएको छैन भने मेरो च्यानलमा छ। तपाईले भिडियोमा गएर हेर्नुभयो भने त्यहाँ 2-3 नम्बरमा नै त्यो भिडियोहरु तपाईले पाउनुहुन्छ। रमाइलो भ्लग छ। सुर्खेतबाट रुकुम पुग्दासम्मको सम्पूर्ण ठाउँको जानकारी, दृश्यहरु मैले तपाईलाई देखाएको छु। तपाईले त्यो मजाले हेर्न सक्नुहुन्छ। र मैले यहाँ माथि आई बटनमा अनि डिस्क्रिप्सनमा पनि त्यो भ्लगको लिंकहरु चाहिँ राखिदिएको हुन्छु। तपाईले त्यहाँ पनि चेक गर्न सक्नुहुन्छ।
र साथीहरू फाइनली अन्तिममा म फेरि पनि अस्ति भर्खरै असोज 1 गतेबाट चाहिँ मेरो एरेन्ज म्यारेज भएको छ है, मागी विवाह भएको छ। अब विवाह भोज त्यो यताउता भन्ने कुरा पछिका दिनमा अब कहिले हुन्छ भनेर त्यसको विषयमा चाहिँ हाम्रो अब छलफल भइरहेको छ, कुरा भइरहेको छ के कस्तो गर्ने अथवा नगर्ने भन्ने विषयमा। त्यो के हुन्छ म तपाईँलाई पछि फेरि अपडेट गराउँछु। असोज 1 गतेको दिनदेखि चाहिँ जुङ्गे दाई अनि म वीरेन्द्र विक भन्ने मान्छे विवाहित भइसकेको छु। अस्तिको बुढीलाई देखाएको भिडियोमा पनि धेरैजनाले बधाई दिनुभएको छ, कङ्ग्रेचुलेसन दाई भाउजू भन्नुभएको छ। तपाईँहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु। र अब छिट्टै नयाँ भिडियो ब्लग के आउँछ प्रतीक्षा गर्नुहोला।